परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, यी दिनहरूमा हामीले योहन्नाको पुस्तकबाट अध्ययन गर्दैछौँ। योहन्नाको पुस्तक 16 अध्याय, योहन्नाको पुस्तक को अन्तिम अन्तिमतिर चाहिँ हामी आएका छौँ। योहन्नाको पुस्तक लेख्ने योहन्ना येशुख्रिस्टका एकदमै नजिकका चेला थिए। योहन्नाले चाहिँ येशुख्रिस्टको हृदयका कुराहरूलाई, एकदम भित्री कुराहरूलाई र महत्त्वपूर्ण कुराहरूलाई चाहिँ यहाँ बयान गरेका छन्। अब हामी हेर्दैछौँ यो 16 अध्यायमा चाहिँ, विशेष गरेर आज हामी ओन्ली 1-4 पदसम्म हामी हेर्नेछौँ। हामीले 1-4 पदसम्म त यसमा चाहिँ यो खण्डमा के दिएको छ भन्दाखेरि, विशेष गरेर 14, 15 अनि 16 यहाँनिर येशुख्रिस्टले आफ्ना चेलाहरूलाई एकदमै प्रेम गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। येशुख्रिस्टले मानिसहरूको पापको ज्याला तिर्नको लागि आफूलाई क्रुसमा बलिदान गर्ने समय आएको छ। उहाँले सुरुदेखि नै आफ्ना चेलाहरूलाई, मानिसहरूलाई बताउनु भयो, तर मानिसहरूले कहिले पनि त्यसलाई राम्रोसँग बुझ्न सकेनन्। र आज यसरी यस चेलाहरूसँगै बसेको बेलामा येशुख्रिस्टले आफ्नो चेलाहरूलाई बताउँदै हुनुहुन्छ कि मेरो समय आइपुग्यो, अब म तिमीहरूदेखि टाढा हुनेछु, म कहाँ जाँदैछु तिमीहरूले त्यो कुरा अहिले बुझ्दैनौ, तर पछि तिमीहरूले चाहिँ बुझ्न सक्छौ। यी संसारका मानिसहरूले मलाई कहिले देख्ने छैनन्, तर तिमीहरूले मलाई देख्नेछौ पछि। त चेलाहरूले अचम्म मानेर नि, कहाँ जाँदै हुनुहुन्छ, किन हामीलाई छोडेर जाँदै हुनुहुन्छ, यस्ता कुराहरू चाहिँ गरिरहेका थिए। अनि आज हामी यही कुरा हेर्नेछौँ कि येशुख्रिस्टले आफ्ना चेलाहरूलाई चाहिँ कसरी सम्झाउनु भएको थियो भन्ने कुरालाई। साँच्चै मित्रहरू, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनुहोस्। यसो गर्नाले हामी संसारको कुनै पनि कुनामा भए पनि युट्युबको मार्फत परमेश्वरको वचनको अध्ययन गर्न सक्नेछौँ र आशिषित हुन सक्नेछौँ। आउनुहोस् अब म ढिला नगरिकन यहाँहरूलाई परमेश्वरको वचनतिर लिएर जानेछु। हामी हेर्नेछौँ योहन्नाको पुस्तक 16 अध्यायको 1-4 पदसम्म र यहाँनिर एक पदमा लेखिएको छ, तिमीहरूले ठोकर नखाऊ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। यहाँनिर हेर्नुहोस्, येशुख्रिस्टले भन्नुभयो, तिमीहरूले ठोकर नखाऊ भनेर मैले तिमीलाई यी कुराहरू भनेको हुँ। त त्यति बेला चाहिँ कुरो के थियो भन्दाखेरि, अब मैले भनिहालेँ, उनीहरू एकदमै पीडित रूपमा थिए, उनीहरूलाई गाह्रो थियो, उनीहरूले बुझ्न सकेका थिएनन् येशुख्रिस्टले हामीलाई किन छोड्दै हुनुहुन्छ भनेर। तर यहाँनिर उनीहरूले अब भोलि गएर फेरि अझै के कुराहरू आउने हुन् त्यो कुरा चेलाहरूलाई थाहा छैन। अनि भोलि आउने कुराहरूलाई येशुख्रिस्टले अहिले नै आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, ताकि उनीहरूले ठोकर चाहिँ नखाउन् भनेर। हेर्नुहोस्, दुई पदमा येशुले यहाँनिर भन्नुभयो कि तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। र वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछन्। अब यहाँनिर कस्तो अवस्था आउँछ भन्ने कुरा येशुले बताउँदै हुनुहुन्छ। मानिसहरूले जब तिमीहरूको हत्या गर्नेछन्, त्यतिखेर चाहिँ उनीहरूले परमेश्वरको सेवा गर्दैछु भन्ने कुरा सोच्नेछन् रे। अब यहाँभन्दा ठुलो विडम्बना के होला? अब यो कुरा चेलाहरूले कहिले सोचेको पनि छैनन्, विचार पनि गरेका छैनन्। तर यहाँ येशुले बताउँदै हुनुहुन्छ, यस्तो समय आउँछ कि मानिसहरूले तिमीहरूलाई सभाघरहरूबाट बाहिर निकाल्छन्, होइन, अनि त्यस्तै गरेर तिमीहरूलाई चाहिँ सभाघरबाट बाहिर निकाल्नेछन् र तिमीहरूलाई मार्नेले चाहिँ परमेश्वरको सेवा गर्दैछु भन्ने सोच्नेछन्। मलाई धेरै समय अगाडिको कुरा याद आउँछ, जुन बेलामा म एउटा विश्वासी हुँदाहुँदै मैले विभिन्न ठाउँहरूमा काम गरेँ। एक दुईवटा ठाउँमा यस्तो पनि भएको छ कि म विश्वासी भएको कारणले गर्दा उनीहरूले मलाई त्यो कामबाट फायर गरेका छन्, होइन। र यो एकदमै नर्मल छ वास्तवमा, अझै पनि नेपालमा। अहिले त धेरै कुराहरूको परिवर्तन आयो, त्यो बेलामा जुन बेलामा 1996-93 त्यो बेलाको समयमा चाहिँ नेपालमा विश्वासीहरू एकदमै कम थिए।
जसले गर्दाखेरि काम पाउन विश्वासीहरूलाई काम पाउन पनि गाह्रो थियो। र त्यस्तै यहाँनिर पनि बाइबलमा योहन्नाको पुस्तक 9 अध्यायमा एउटा यस्तै घटना दिएको छ है, जहाँनिर चाहिँ लेखिएको छ कि तपाईँहरूलाई थाहा छ होला, एकजना जन्मैदेखिको अन्धो मान्छेलाई येशु ख्रिस्टले निको गर्नुभयो, अनि उसको बाउआमालाई चाहिँ बोलाएर सभाघरमा बोलाएका थिए, अनि त्यहाँनिर सभाघरमा बोलाएर उनीहरूले हेर्न चाहन्थे कि यो मान्छेले चाहिँ येशूलाई सपोर्ट गर्छ कि गर्दैन, यदि येशूलाई मान्ने व्यक्ति हो भने यसलाई चाहिँ सभाघरबाट बाहिर निकाल्नुपर्छ भनेर चाहिँ उनीहरूले भनेका छन्। हेर्नुहोस्, योहन्नाको पुस्तक 9 अध्यायको 22मा हामीले त्यो कुरालाई देख्न सक्छौँ। 9 अध्यायको 22 पदमा हामीले हेऱ्यौँ भने यहाँ हामी के देख्छौँ भने यसमा लेखिएको छ कि त्यसका आमा बुवा, हेर्नुहोस् है, 9 अध्यायको 22 पदमा लेखिएको छ कि त्यसका आमा बुवाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भने यहुदीहरू अघि नै सहमत भएको थिए भएका थिए। जसले येशु ख्रिस्टलाई स्वीकार्छ, स्वीकार्ने बित्तिकै त्यसलाई चाहिँ सभाघरबाट बाहिर निकालिन्छ। जबकि हामीले यही कुरालाई उसमा देखेका थियौँ, अघिको हामीले योहन्नाको पुस्तक 16 अध्यायमा जब हामी हेर्दै थियौँ 2 पदमा चाहिँ हामीले यो कुरालाई देखिसक्यौँ होइन, 2 पदमा लेखिएको छ सभाघरबाट बाहिर निकालिनेछ। र यो कुनै एउटा अहिलेको लागि त हामीले यदि बुझ्नेलाई हो भने नौलो कुरो होइन यो कुरा, तर त्यतिखेर चेलाहरूलाई यस्ता कुरा केही पनि थाहा थिएन। यसैले येशू ख्रिस्टले चाहिँ उनीहरूलाई ठोकर नखाउन्, ठेस नखाउन् भनेर चाहिँ यो कुराहरू भन्नुभएको थियो। 3 पदमा लेखिएको छ तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरू पितालाई चिन्दैनन् र मलाई पनि चिन्दैनन्। अब हेर्नुहोस्, ती मानिसहरूले तिमीहरूलाई यसरी सभाघरबाट निकाल्नेछन्, तिमीहरूलाई घृणा गर्नेछन्, तिमीहरूलाई कुट्नेछन्, मार्नेछन्, यस्ता कुराहरू येशूले बताउँदै हुन्छ। यो कुरा हुन आउँछ, तर तिनीहरूले यस्तो कुरा गर्नेछन् किनभने तिनीहरूले मलाई चिन्दैनन्। यहाँ हेर्नुभयो कि यहाँ लेखिएको छ येशूले भन्नुभयो किनकि तिनीहरूले पितालाई चिन्दैनन् र तिनीहरूले मलाई पनि चिन्दैनन्, होइन, पितालाई चिन्दैनन्, मलाई पनि चिन्दैनन्। त्यो नचिनेको कारणले गर्दाखेरि उनीहरूले यस्तो गर्नेछन्। अब यहाँनिर कुरो के छ, येशूले भन्नुभयो जब म यस संसारबाट जानेछु उनीहरूले मलाई कहिले देख्ने छैनन्, जबसम्म उनीहरूले येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्दैनन् तबसम्म उनीहरूले देख्ने छैनन्। यहाँ धेरै पदहरू यस्तो छन् जहाँनिर चाहिँ येशूलाई नचिनेको कारणले गर्दा मानिसहरूले येशूका चेलाहरूलाई अथवा विश्वासीहरूलाई सताउनेछन् भनेर लेखिएको छ। किनभने त्यहाँनिर एउटा एक समयमा रोमीको मण्डली, कोरन्थीको मण्डलीमा पनि त्यस्तै भएको थियो, मानिसहरूमा जोस थियो, होइन, जोस थियो परमेश्वरको राज्यको कुरालाई गर्नुपर्छ भन्ने, प्रचार गर्नुपर्छ, तर उनीहरूले चिनेकै थिएनन्। जस्तै यहाँ हामीले के देख्छौँ भन्दाखेरि हेरौँ, रोमीको 10 अध्यायमा हामीले यो कुरालाई देख्न सक्छौँ। 10 अध्यायको 2 पदमा हामीले हेर्नेछौँ है, 10 अध्यायको 2 पदमा यहाँ के लेखिएको छ भने म यो गवाही दिँदछु कि तिनीहरूको जोस त छ तर त्यो जोस चाहिँ ज्ञानअनुसार छैन, परमेश्वरलाई चिनेकै छैनन्, जोस मात्रै छ, एकदमै जोस है, हामीले चाहिँ परमेश्वर भनेर उनीहरू अगाडि बढेका छन्, जोसिएका छन्, तर त्यो जोस चाहिँ सही ज्ञानअनुसार छैन, अर्थात् उनीहरूले चाहिँ परमेश्वरलाई चिनेका छैनन्। नचिनेको कारणले गर्दाखेरि उनीहरूले तिमीहरूलाई चाहिँ यसरी दोष लाउनेछन् भनेर चाहिँ यहाँ भनेका छन्। आज हामी देख्छौँ ख्रिस्टको बारेमा प्रचार गरे यस्तै, पिताको बारेमा बोले यस्तै, होइन, सच्चाइ केन्द्रमा, नेपालमा चाहिँ सच्चाइ केन्द्रले टिका लाएर, माला लाएर, नाचेर गाएर पिता परमेश्वर येशु प्रभु भन्दै उनीहरूले चाहिँ प्रचार गरिरहेका छन्, तर सही ज्ञान चाहिँ त्यहाँ छैन। न त उनीहरूले बाइबल अध्ययन गर्छन्, बाइबल अध्ययन कसले गर्छ, जो बोल्दैछ उसले बाइबललाई अध्ययन गरेको छ, तर त्यसलाई गलत रूपमा चाहिँ प्रचार गरिरहेको छ, गलत रूपमा त्यसको ट्रान्सलेट गरेको छ, सही ज्ञानबाट गरेको छैन। जो चाहिँ विश्वासीहरू छन्, जो भक्तजनहरू छन्, उनीहरूलाई साँचो बाइबलको ज्ञान दिएको छैन, त्यसलाई उल्टाइ पुल्टाइ गरेर येशु ख्रिस्ट भनिएको छ, पिताको नाम लिएको छ, तर त्यसलाई गलत रूपमा चाहिँ त्यसलाई उल्था गरिएको हामीले देख्छौँ। यसै कारणले यहाँ योहन्नाले यही कुराहरू, के अरे, पावलले पनि यो कुराहरू धेरै ठाउँमा भनेका छन्, अनि योहन्नाले पनि यहाँनिर
योहन्नाले आफ्नो पुस्तकमा येशुख्रिस्टले सही रूपमा आफ्ना चेलाहरूलाई सिकाउनु भएको कुराहरू चाहिँ यहाँ भनिरहेका छन्। हेर्नुहोस् अब तीन पदमा लेखिएको छ, तिनीहरूले यी काम गर्नेछन् किनभने उनीहरूले पितालाई चिन्दैनन्, पितालाई चिनेको भए यस्तो काम चाहिँ उनीहरूले कदापि गर्ने थिएनन्। अनि यहाँ चार पद अन्तिम पदमा हामीले हेर्न सक्छौँ, तर यी कुराहरू मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ जब तिमीहरूलाई के भनेको थिएँ तब तिमीहरूलाई के भनेको थिएँ तिमीहरूलाई सम्झना हुनेछ, स्मरण हुनेछ। मैले नै पहिले नै मैले तिमीहरूलाई यी कुरा भनेन किनकि म तिमीहरूसँग थिएँ। यहाँनिर यसोले भन्दै हुनुहुन्छ कि अहिले म तिमीहरूलाई बताउँदैछु, यो कुरा हुन आउनुभन्दा अगाडि नै म तिमीहरूलाई बताउँदैछु, अनि जब यो हुन आउँछ तब तिमीहरूलाई स्मरण हुन्छ कि मैले तिमीहरूलाई बताएको थिएँ। कुनै नौलो कुरो छैन। यहाँनिर कुरो के छ भने यसोले भन्दै हुनुहुन्छ, भोलिको दिनमा मानिसहरूले जब तिमीहरूलाई सताउँछन्, मेरो नाउँमा तिमीहरूलाई हेला गर्छन्, कुट्छन्, पिट्छन्, यहाँसम्म कि मार्छन् पनि, अनि मार्दा तिमीहरूलाई अचम्म नलागोस् कि ओहो येशूले त अनन्तको जीवन पाउँछ भनेर भने भन्नुभएको थियो, यहाँ त हामीलाई त कति हेला गरेका हुन्, कति कुट्ने मार्ने पो गर्छन् भनेर तिमीहरूले चाहिँ एकदमै अचम्म चाहिँ नमान, तिमीहरूले त्यतिखेर ठेस नलाओस् भनेर तिमीहरूलाई मैले बताएको। र यो चार पदमा के भन्नुभयो भने मैले तिमीहरूलाई यो पहिले भनेन कारण तिमीहरूसँग म थिएँ, भौतिक रूपमा शारीरिक रूपमा थिएँ, तर अहिले तिमीहरूलाई भन्दैछु किनकि भोलिको दिनमा शरीरको रूपमा म तिमीहरूसँग हुँदैन, तर तिमीहरूले यो कुरालाई बुझ्नुपर्छ कि तिमीहरूसँग म आत्माको रूपमा तिमीहरूको हृदयभित्रै म हुन्छु, आत्मिक रूपमा तिमीहरूलाई म सधैँभरि सपोर्ट गर्दैछु, तिमीहरूसँग म हुनेछु। यसरी येशूले अगाडिदेखि नै मानिसहरूलाई बताउनु भएको छ। त्यसकारण मित्रहरू आज हामीले यहाँनिर योहन्नाको 16 अध्यायको 1-4 पद जम्मा 4 पदहरू मात्र हेऱ्यौँ। यसमा चाहिँ येशूख्रिस्टले आफ्नो एकदमै व्याकुल भएका चेलाहरूलाई सम्झाउँदै बुझाउँदै उनीहरूलाई चाहिँ भोलिका दिनहरूमा हुन सक्ने कुराहरू बताउँदै हुनुहुन्छ। यसकारण आज हामीले यो कुरा बुझेका छौँ। मलाई आशा छ तपाईँहरूले पनि परमेश्वरको वचनबाट आशिष पाउनुभयो। आउनुहोस् जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले जसरी आफ्ना चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ, सँगसँगै यो हाम्रो लागि पनि हो, हामीलाई पनि सम्झाउँदै हुनुहुन्छ। र आज हामीले देखेका छौँ तपाईँले त्यतिखेर गर्नुभएको भविष्यबारे, चेलाहरूलाई विश्वासीहरूलाई सताउने कुरा आज संसारमा भइरहेका छन्, तर पनि तपाईँ परमेश्वरको यो वचन र आशिषको कारणले आज जति सताइए तापनि विश्वासीहरूले तपाईँ परमेश्वरको महिमा गरेका छन्। प्रभु हामीलाई आशिष दिनुहोस् आजको वचनबाट, हामीले पनि तपाईँ परमेश्वरको महिमा गर्न सकेका हौँ। छोटो बिन्ती अनि प्रार्थना माग्छौँ हामीलाई प्यारो गर्ने मुक्ति दिने येशूख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, यदि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनुहोला। हुन्छ, यसका साथै म पास्टर साम गौतमलाई यस आजको वर्स बाई वर्स बाइबल स्टडीबाट बिदा दिनुहोस्। म फेरि योहन्नाको पुस्तक 16 अध्यायको 5 पददेखि अर्को पार्टमा हामी हेर्नेछौँ।